हेडक्वार्टरबाट ज्ञान बहादुर सर। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आई होप तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु साथीहरू। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ न्यू भ्लगको साथमा पछि भइसकेको छु भने आजको भ्लग कस्तो रहेको छ भन्ने कुरा तपाईँहरूले माथिको थम्बनेल, टाइटल, हाइलाइट्स हेरेर आइसक्नुभयो। सो आजको भिडियो भव्य र धमाकेदार हुनेवाला छ। सो यस्तै खालको रमाइलो भ्लगहरू हेर्नको लागि, मेरो फ्यामिली भ्लग हेर्नको लागि तपाईँहरूले चाहिँ नि च्यानललाई बेतिनी भ्लगलाई एक सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसै गरी भिडियो मन पऱ्यो भने तपाईँहरूले चाहिँ भिडियोलाई एक लाइक पनि गर्न सक्नुहुन्छ, सेयर अरू समक्ष फरवार्ड पनि गर्न सक्नुहुन्छ। जुन सेयर अनि लाइक सब कुरा तपाईँहरूले गर्नुभएको कारणले गर्दाखेरि इम्प्रेसन त्यही हौसलाको कारणले गर्दाखेरि मैले अर्को भिडियो पनि ल्याउने जुन सोच बनाएको छु, आइसकेको छु। सो त्यही हेर्दै गर्नुहोला। आजको भिडियो पनि सुरु भइसकेको छ साथीहरू। बिहान हाम्रो चिया पनि ट्याक्क पाइसकेको अवस्था छ। चिया खानुपर्ने हुन्छ। यता दाल अनि यता चाहिँ हाम्रो दुध होला, सायद दुध पनि छ। अनि छोरो चाहिँ बिहानै खाना खाएर स्कुल गइसकेको अवस्था छ भने अब चाहिँ हामी दुईजना बुढाबुढी चाहिँ ट्याक्क लाएर यो आलु पकाउँछौँ। अनि यता काउली, यो चाहिँ कहिले पकाउने बुढी? यो भरे बेलुकातिर खानुपर्ने हुन्छ। सो त्यही हो। अब हेर्दै गर्नु होला। पुरा बेडी भर्खर म उता सानो काममा गएर आएको थिएँ। बेड पनि पुरा बिग्रिरहेको अवस्था छ। ओके, अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। त्यही हो, हेर्दै गर्नु होला। आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले माथिको थम्बनेलबाट थाहा पाइसक्नुभयो, टाइटलबाट थाहा पाएर आइसक्नुभयो। सो त्यही हो। अनि आज विशेष गरी अब ओल्ड प्लम्बिङ डे पनि रहेछ। सो आज मार्च 11 तारिक हो। त्यही भएको हुनाले मार्च 11 तारिकमा चाहिँ प्रत्येक वर्ष चाहिँ ओल्ड प्लम्बिङ डे मनाइने गरिन्छ। सो आज त्यहाँ केक काट्ने समारोह पनि रहेको छ। सो त्यो पनि म तपाईँहरूलाई देखाउने छु। सो त्यो कार्यक्रममा नि हल्का म जानेवाला छु साथीहरू। सो हेर्दै गर्नु होला। अब त प्लम्बर गऱ्यो नि त, अनि त्यही भएको हुनाले यस्तो जानु पनि पऱ्यो। सो त्यही नै हो। के गर्ने, गाह्रो छ गाह्रो। यो राख्ला हो अचार बनाउनु। ओके, यहाँ अचार बनाउनुलाई यति राखेको छ नि बुढीले हो र? ए ले सकिगयो त है। खानुपर्ने त अचार के बनाउने होला है बुढी? के खाऊँ ल? अब सबभन्दा पहिला नेपाल प्रहरी हेडक्वार्टरबाट ज्ञान बहादुर सर, सबै प्रमुख अतिथिज्यू। अलराइट गाइस, ट्याक्क लाएर तपाईँहरूलाई हल्का केकको यताउति सब कुराहरू मैले देखाइहालेँ। सो धेरै कुरा चाहिँ अब प्राइभेसी कुराहरू पनि हुन्छ नि त। सो त्यही भएको हुनाले देखाउनु मिलेन। सो त्यही हो। अब म चाहिँ टन्न एकदम फुल फ्रेसमा छु भने छोरो पनि ट्याक्कै स्कुलबाट आइसकेको अवस्था छ। अनि यहाँ बुढी चाहिँ हाम्रो बुढीलाई लास्टै भोक लाग्यो अरे। अनि त्यही भएर यहाँ राधा चाउचाउ ट्याक्क पकाइरहेको छौँ बुढी। अनि यता हाम्रो चिया छ, चिया बनाउन नि। अनि यतिर के छ। अनि अर्को के बनाउला अरे बुढी? ए छोरालाई भन्नु मिल्दैन? ओके ल। भनेपछि भरेको लागि ट्याक्कै तरकारी पनि यहाँ रहेको छ। अनि यो बनाउने हो भरे? के भने छोरा? के तरकारी खान्छ र भरे? भन न छोरा, के तरकारी खाने भन न। तरकारी भनेको क्या छोरो। त्यो त नुडल्स त खाजा भइहाल्यो नि। ल छोरोको लागि रेडी भयो। खाऊ छोरो, यही हो तरकारी तिम्रो लागि। ओके, छोरो फेरि मोबाइल हेर्नु। ल खाऊ। ओके ल, तिम्रो लागि यसो बनाउनु नि त गर। ओके किन नि? ठिक छ, म छोरालाई उता भुल्याउँदै गर्छु। तिमीले अब म स्पाइसी चाउचाउ खाऊ खाइन्छ र? ल मम्मीलाई चाहिँ किन नदिनु छोरा? नदिने?
कसले बोल यहाँ राख्न एकछिन है अलि पछि होला मम्मीले नत्र म पुरा बाहिर त पानी पर्ला जस्तो भइरहेको है ल क्या मौसम डेन्जर छ ल मम्मी तिरो चल्छ